विशेष गरेर यो छठ पर्व तराईवासीहरूले मनाउने पर्व भनेर चिनिन्थ्यो कुनै समयमा, तर अहिले विशेष गरेर हिन्दू धर्मावलम्बीहरूले छठ पर्व चाहिँ अहिले मनाउन थालिराखेका छन्। उदाउँदो सूर्य र अस्ताउँदो सूर्यलाई अर्घ दिइसकेपछि यो पर्व चाहिँ पुरा भएको मानिन्छ र आज चाहिँ यो छठ पर्वको अघिल्लो दिन आज चाहिँ रसिया रोटीको कार्यक्रम हुन्छ र रसिया रोटी चाहिँ ग्रहण गरिसकेपछि चाहिँ छठको दिनभर पानी पनि नपिइकन व्रत बस्ने र त्यो छठको भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि मात्रै भोजन ग्रहण गर्ने चाहिँ एउटा प्रचलन रहेको छ र विशेष गरेर यो छठ पूजामा सूर्य भगवानको पूजा गर्ने चलन रहेको छ र म विशेष गरेर यो घडिउरा पोखरीमा चाहिँ हरेक वर्ष जस्तो आउने गर्छु। यहाँको रमणीय दृश्य विशेष गरेर यो विभिन्न रङ्गी बिरङ्गी बत्तीहरूले दुलै चाहिँ सिँगारिएको यो घडिउरा पोखरी हेर्दामा यत्तिकै मनमा आनन्दको अनुभूति पनि प्राप्त हुन्छ र विशेष गरेर नेपालमा छठ पर्व वीरगञ्ज र जनकपुरमा चाहिँ भव्य रूपमा मनाउने गरिन्छ र त्यसका साथसाथै वीरगञ्जको घडिउरा पोखरी मात्र नभएर यस्तो यहाँ रानीघाट भन्ने ठाउँ छ, रानीघाटमा पनि यो ठुलो कार्यक्रम हुन्छ। त्यसै गरी नकुवाको एउटा पोखरी छ, त्यहाँ पनि ठुलो कार्यक्रम हुन्छ र विभिन्न गाउँमा जुन ठाउँमा नदीहरू छन् अथवा खोलाहरू छन्, तलाउहरू छन्, त्यो ठाउँमा चाहिँ व्रत बस्ने चाहिँ यो व्रत बसेर त्यहाँ चाहिँ एउटा कार्यक्रम हुन्छ, पूजा कार्यक्रम। र अर्को विशेष भोलि अब भनौँ न यो छठको पर्वमा चाहिँ हामीले के देख्छौँ भने यो दण्ड लगाउने भन्ने हुन्छ। जस्तो अब घरबाट निस्किँदाखेरि चाहिँ घुँडाले टेक्दै हातले टेक्दै होइन एउटा सानो काठको टुक्राले चाहिँ त्यसलाई नाप्दै गरेर पनि यो घाटसम्म आउने खालको एउटा एकदमै कठोर खालको चाहिँ एउटा व्रत बस्ने चलन छ। त्यसैले यो छठ पर्वको अवसरमा सम्पूर्ण हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू धन्यवाद र छठ पर्व हामी सबैजनाले राम्रोसँग मनाउँ, छठी माताले सबैको कल्याण गरून् भनेर भन्न चाहन्छु। धन्यवाद।